नागरिकता विधेयकमा राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। टुकुचामाथि बनेका कुनै पनि संरचनामा क्षति नपुर्याउन उच्च अदालतको आदेश। असोज 26 मा अन्तरिम आदेश बारे निर्णय हुने। काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद हत्यामा अन्डरवर्ल्ड डन छोटा राजन समूह जोडियो। राष्ट्रपति विरुद्ध अदालत जान गठबन्धनलाई कानुनविदहरूको सुझाव। राष्ट्रपतिको कदमले लोकतन्त्रमाथि कालो बादल मडारिएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। मधेसका विभिन्न ठाउँमा राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन। राजीनामा माग गर्दै जनकपुर वीरगञ्जदेखि काठमाडौँसम्म आन्दोलन। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एमाले प्रवेश गर्दै आउँदो चुनावमा उम्मेद्वार बन्ने। 41 ठूला करदातालाई काठमाडौँ महानगरपालिकाको पत्र, 10 दिनभित्र राजस्व तिर्नु। बैंकरले ब्याज दर बढाउनु स्वाभाविक नरहेको नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालको भनाई। प्रेम गीत 3 विश्वका 1200 पर्दामा 5.5 करोड भारु ओपनिङको प्रक्षेपण। एसियाली विकास बैंकको प्रक्षेपण। नेपालको आर्थिक वृद्धि दर 4.7%। सिन्जो आबेको सरकारी खर्चमा अन्त्येष्टिको विरोधमा जापानमा एक वृद्धले आफैलाई आगो लगाए। रुसद्वारा युक्रेनका 4 क्षेत्रलाई आफ्नो देशमा गाभ्ने तयारी। जन्म सङ्ग्रहको घोषणा र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा रगत बढाउने 7 घरेलु उपायहरू के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 6 गते बिहिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 22 तारिक। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। नागरिकता विधेयक विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको सम्बन्धी प्रसङ्गबाट। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपतिको कदम विरुद्ध रिट लिएर सर्वोच्चमा पुग्नु भएको छ। संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै अधिवक्ता सिंहले सर्वोच्चमा बुधबार रिट पेश गर्नु भएको हो। तर सर्वोच्चले परामर्श गरेर मात्रै रिट दर्ता गर्ने वा नगर्ने भन्ने विषयमा जानकारी दिने बताएको अधिवक्ता सिंहले बताउनु भएको छ। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण नगरिएको विषयमा सर्वोच्च अदालतमा रिट निवेदन दर्ताका लागि पेश गरेका छौँ। सर्वोच्चको प्रशासनले दर्ता गर्ने नगर्ने सम्बन्धमा बिहिबार बिहान अर्थात् आज बिहान जानकारी गराउने भएको छ, सिंहले भन्नुभयो। अधिवक्ता सिंहको रिट सर्वोच्चका सह रजिस्ट्रार विमल पौडेलले लिनु भएको छ। सरकारको प्रस्तावमा संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति भण्डारीले अस्वीकार गर्नु भएको थियो। हात्तीसार क्षेत्रमा टुकुचा क्षेत्रमाथि बनेका संरचना भत्काउने महानगरको योजनामा असोज 26 गतेसम्म रोक लगाएको छ। उच्च अदालत पाटनले बुधबार अल्पकालीन अन्तरिम आदेश दिँदै तत्काल ती क्षेत्रका संरचना नभत्काउन आदेश दिएको हो। बुधबार न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले 21 स्थान मुद्दाको एकैपटक सुनवाई गर्दै असोज 26 गतेसम्म हात्तीसार क्षेत्रका ती संरचनामा कुनै काम र क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। छुट्टा छुट्टै रिट दर्ता भएपछि सबै मुद्दालाई एकसाथ राखेर अन्तरिम आदेश दिने कि नदिने भन्ने सम्बन्धमा सुनवाई भएको थियो। सुनवाईपछि यी सबै मुद्दाको सम्बन्धमा असोज 26 गतेसम्मका लागि अल्पकालीन अन्तरिम आदेश दिएर त्यहाँ कुनै क्षति नपुर्याउन भनिएको छ। यसअघि बुधबारका लागि पेशी तोकिएका प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स लगायतका 3 घरका सम्बन्धमा अन्तरिम आदेशको निरन्तरता हुने कि नहुने भन्ने विषयमा असोज 7 गते शुक्रबार दोहोरो छलफलमा बोलाएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कटेलले जानकारी दिनुभयो। महानगरपालिकाले टुकुचा खोलामाथिको संरचना भत्काउन थालेपछि उनीहरू निवेदन लिएर अदालत पुगेका थिए। यसअघि उच्च अदालतले 3वटा घरमा डोजर नचलाउन आदेश दिएको थियो। उक्त आदेशले महानगरपालिकाले डोजर चलाउन नपाएपछि अन्य घर धनीहरू पनि अदालत पुगेका छन्। सोमबार साँझ गोठाटारमा भएको लाल मोहम्मद हत्यामा अन्डरवर्ल्ड डन छोटा राजन समूहको कनेक्सन भेटिएको छ। हत्याको अनुसन्धानका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज भट्टराई नेतृत्वमा गठित अनुसन्धान समितिले मोहम्मदको हत्यामा भारतको दिल्ली घर भई नेपाल बस्दै आएका नितिन मदनको संलग्नता भेटिएको छ। नितिन मदन तिनै व्यक्ति हुन् जसको छोटा राजन समूहका एक मुख्य सहयोगी उदय शेट्टीसँग सम्बन्ध छ। नितिन मदनको अपहरण आरोपमा हाल रसुवा कारागारमा रहेका अन्डरवर्ल्ड डन शेट्टीसँग नियमित टेलिफोन सम्पर्कमा गरेको पाइएको छ। विगतमा नेपालमा मारिएका कमल सिंह नेपाली, सांसद मिर्जा दिलसाद बेग,
अब्दुल मजिद मनिहार र कारागारमा रहेका युनिस अन्सारीको हत्या प्रयासमा पनि छोटा राजन समूहको संलग्नता खुलेको छ। भारत विरुद्ध गतिविधि गरेको आरोपमा जति पनि नेपाली मारिएका छन् उनीहरूको हत्यामा छोटा राजन वा बब्बु श्रीवास्तवको समूह प्रयोग हुने गरेको इतिहास छ। कारागारमा युनिस अन्सारीमाथि मनमित सिंहले गोली हान्दा नेपाल प्रहरीका एक अधिकृतलाई छोटा राजन बताउने व्यक्तिले फोन गरेर आफूले मार्न लागेको बताएका थिए। जमिम शाहको हत्यामा बब्लु श्रीवास्तवको समूहको संलग्नता देखिएको थियो। छोटा राजन र बब्लुलाई भारतीय खुफिया एजेन्सीले प्रयोग गर्ने गरेको विभिन्न समयमा गठित छानबिन समितिको प्रतिवेदनको निष्कर्ष छ। लाल मोहम्मद हत्यामा पनि त्यही दोहोरिएको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रेम गीत 3 को हिन्दी संस्करणलाई विदेशी फिल्मको मान्यता दिँदै सेन्सर सिफारिस गर्ने चलचित्र विकास बोर्डको निर्णय थप विवादित बनेको छ। यो निर्णयबारे छलफल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई आज बिहान 11 बजे मन्त्रालयमा उपस्थित हुन निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता तथा सहसचिव सेवन्तक पोखरेलले नेपाली फिल्मलाई विदेशी फिल्म भनेर सेन्सर सिफारिस गरिएको बारे छलफलका लागि केसीलाई मन्त्रालयमा बोलाइएको छ। बोर्डको निर्णयलाई चुनौती दिँदै प्रेम गीत 3 का वितरकले बिहिबार मन्त्रालयमा उजुरी दिएपछि यो विवादमा मन्त्रालयले हात हालेको हो। वितरकको निवेदकको आधारमा स्पष्ट हुन हामीले उहाँलाई बोलाएका छौँ। पोखरेलले भन्नुभएको छ, पहिले नेपाली भनेर सेन्सर गर्ने र अहिले आएर हिन्दी भन्ने कुरा बाजिएकाले हामी स्पष्ट हुन चाहेका हौँ। सेन्सर बोर्डका अध्यक्ष टङ्क महतले पनि भुवन केसीलाई मन्त्रालयमा बोलाइएको पुष्टि गर्नुभएको छ। सचिवज्यूले स्पष्ट हुन बोलाउनु भएको हो। उहाँले भन्नुभयो, सेन्सर गर्ने मन्त्रालयले हो, बोर्डले होइन। हामी यसबारे थप निर्णय गर्छौँ। चलचित्र विकास बोर्डले बुधबार दिउँसो प्रेम गीत 3 को हिन्दी संस्करणलाई विदेशी फिल्मको मान्यता दिँदै सेन्सर सिफारिस दिएको थियो। कानुनविदहरूले सत्ता गठबन्धनका दलहरूलाई राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च जान सुझाव दिएका छन्। बालुवाटारमा बुधबार भएको छलफलमा कानुनविदहरूले यस्तो सुझाव दिएका हुन्। सो क्रममा उनीहरूले संविधानले दिएको अधिकार र त्यो अनुसारको भूमिका राष्ट्रपतिले निर्वाह गर्न नसकेको भन्दै यस्तो सुझाव दिएको छलफलमा सहभागी पदम रोकाले जानकारी दिनुभयो। राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह गर्नु भएन। संवैधानिक हिसाबले राष्ट्रपतिले आफ्नो कर्तव्य निर्वाह गर्नु भएन। उहाँले भन्नुभयो, राष्ट्रपतिले नै संवैधानिक व्यवस्था उल्लङ्घन गर्नुभयो। उहाँले संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले संसदबाट विधेयक पारित गर्न पठाएपछि एकपटकको हकमा पुनर्विचार गर्न सक्ने भए पनि दोस्रो पटक त्यो सुविधा नभएको बताउनु भयो। दोस्रो पटक इन्कार गर्ने वा प्रमाणीकरण नगरी बस्ने अधिकार छैन। उहाँले हेड अफ द स्टेटको भूमिका निर्वाह गर्न नसकेको देखियो। रोकाले भन्नुभयो, हामीले संवैधानिक मूल्य मान्यता र संविधानवादको दृष्टिकोणले सुझाव दिएका छौँ। संवैधानिक विषय भएकाले जो पनि अदालत जान सक्छ, सर्वोच्चमा यो विषय जान सक्छ। उहाँले आफूहरूले सुझाव मात्र दिएको र थप कदम गठबन्धनले चाल्ने विषय भएको भन्दै यसबारे गठबन्धनका नेताहरूले आफूसँग के गर्ने भनेर नकुलाएको बताउनु भयो। उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। उहाँले वक्तव्य जारी गर्दै संविधानको पालना र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट नभएको बताउनु भएको छ। उपराष्ट्रपति पुनले यसतर्फ सङ्केत गर्दै संविधान सभाको प्रमुख पालक र संरक्षकबाटै सचेततापूर्वक संविधानको पालना र संरक्षण हुन नसकेको भनेर आवाज उठ्ने परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद भएको बताउनु भएको छ। बुधबार जारी वक्तव्यमा भनिएको छ, संविधानको पालन र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छुट छैन। संविधान दिवसमा गरेको प्रतिबद्धतालाई स्मरण गर्दै संविधानको पालन र संरक्षणका लागि म सबै पक्षमा आग्रह गर्दछु। यता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको कदमले देश फेरि प्रतिगमनतर्फ जान सक्ने बताउनु भएको छ। बुधबार जनकपुर धाम स्थित सरस्वती माध्यमिक विद्यालयको भवनको पुनर्निर्माणको भूमि पूजन गर्दै पूर्व राष्ट्रपति यादवले नेपालको लोकतन्त्रमा फेरि कालो बादल मडारिएको बताउनु भएको छ। उहाँले प्रतिगमनको अवस्था आउन सक्ने भएकाले सचेत रहन जनतालाई आग्रह गर्नुभयो। दुई पटक सदनबाट पास भएको नागरिकता विधेयकलाई राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुपर्थ्यो। राष्ट्रपति संस्थाको मर्यादा, गरिमा, कर्तव्य बुझेर काम गर्नुपर्ने थियो, तर उहाँले संविधानको उल्लङ्घनकै काम गर्नुभएको छ। उहाँले भन्नुभयो, यसले लोकतन्त्रमा कालो बादल छाएको छ। दुई पटक संसद विघटन भएपछि अदालत, 5 दलीय गठबन्धन, नागरिक समाज, मिडिया र हरेक नेपालीको प्रयासले संविधान ट्र्याकमा आएको उहाँको भनाइ छ। तर यसपटक फेरि संविधानको उल्लङ्घन भएकाले सबै नेपाली सजग रहन आग्रह गर्नुभयो। दोस्रो पटक संसदबाट पारित नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति जनकपुर धाममा मधेसवादी दलहरूले छुट्टा छुट्टै कार्यक्रम गरी विरोध गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता समाजवादी पार्टी जसपा र तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले जनकपुरमा चक्काजाम सहितका छुट्टा छुट्टै कार्यक्रम गरी विरोध गरेका छन्। लोसपाले जनकपुरको पिडारी चोकमा 1 घण्टा चक्काजाम गरी विरोध जनाएको छ। राष्ट्रपतिले संविधानलाई अवज्ञा गरेको भन्दै लोसपाले राजीनामा माग गरेको छ। लोसपा सम्बद्ध लोकतान्त्रिक युवा संघका
जिल्ला अध्यक्ष प्रशान्त झाले राष्ट्रपतिले राजीनामा नदिए चर्को आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। त्यस्तै जसपा र तमलोपाका नेता कार्यकर्ताले जनकपुरमा प्रदर्शन गर्दै राष्ट्रपति भण्डारीको पुतला जलाएका छन्। छुट्टा छुट्टै विरोध प्रदर्शन गर्दै जनकपुरको जनकचोकमा राष्ट्रपति भण्डारीको पुतला जलाउँदै जसपा र तमलोपाले राजीनामा समेत माग गरेका छन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा वीरगञ्जमा प्रदर्शन भएको छ। जनता समाजवादी पार्टी, जसपा नेपाल निकट, समाजवादी विद्यार्थी युनियन र समाजवादी युवा सङ्घ पर्साले संयुक्त रूपमा वीरगञ्जमा विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनमा सहभागीहरूले राष्ट्रपतिको राजीनामा समेत माग गरेका छन्। उनीहरूले राष्ट्रपतिको राजीनामा माग्दै 7 लाख नागरिकलाई नागरिकता बेन बनाउन पाइँदैन भन्दै नाराबाजी गरेका थिए। उनीहरूले वीरगञ्जको आदर्श नगर र मुली चोकमा टायर बालेर प्रदर्शन गरेका थिए। जसपाका विद्यार्थी युवादेखि जिल्ला, प्रदेश र केन्द्र स्तरका नेताहरू समेत प्रदर्शनमा सहभागी भएका थिए। जनता समाजवादी पार्टी नेपालका पर्सा सचिव तब्रेज अहमदले संविधानको संरक्षकले नै संविधान विरोधी कदम चालेकोमा विरोध गर्नु परेको बताउनुभयो। 7 लाख युवा विद्यार्थी नागरिकता विहीन छन्। उहाँले नागरिकता विधेयक प्रमाणीकरण गरिदिनु भएन। राष्ट्रपति संविधानको संरक्षक हुँदाहुँदै पनि संविधानको पालना गर्नु भएन। उहाँले भन्नुभयो, त्यसैले राष्ट्रपतिको कदमको विरोधमा प्रदर्शन गरेका छौँ। पार्टीको निर्देशना आएपछि त्यसै अनुसार अगाडि बढ्छौँ। संसदले पारित गरेको नागरिकता सम्बन्धी विधेयक पारित नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमलाई गैर संवैधानिक भन्दै अखिल क्रान्तिकारीले काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले काठमाडौँको नयाँ बानेश्वरमा राष्ट्रपतिको पुतला जलाएका छन्। यता विधेयक प्रमाणीकरण नगरेकोमा खुसी व्यक्त गर्दै एमाले भातृ संगठनले राष्ट्रपतिको तस्बिर छातीमा टाँसेर खुसियाली मनाइरहँदा नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको असन्तुष्ट समूहले भने राष्ट्रपतिको पुतला जलाउँदै सडकमा निस्किएको हो। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदममा एमालेका शीर्ष नेताहरूले मौन बस्ने नीति लिएका छन्। तर एमालेका भातृ संगठन अनेरासब्यू र युवा संघका कार्यकर्ता भने राष्ट्रपतिको पक्षमा उहाँको तस्बिर छातीमा टाँसेर सडकमै उत्रिएका छन्। नेकपा एमाले निकट विद्यार्थीहरूको संगठन अनेरासब्यूले र युवाहरूको संगठन युवा संघ नेपालले राष्ट्रपति भण्डारीको समर्थनमा काठमाडौँमा प्रदर्शन नै गरेको छ। युवा संघले बानेश्वर माइतीघर सडक खण्डमा गरेको प्रदर्शनमा महेश बस्नेत लगायतका एमालेका नेताहरू समेत सहभागी थिए। एमाले नेता तथा युवा संघका पूर्व अध्यक्ष महेश बस्नेतले समेत प्रदर्शनमा गएर सरकारको विरोधमा र राष्ट्रपतिको समर्थनमा चर्को भाषण गर्नुभएको थियो। भातृ संगठन सडकमै उतारेका एमाले शीर्ष नेताहरू भने राष्ट्रपतिको कदमको विषयमा टिप्पणी गरिरहेका छैनन्। एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ आफू केही दिनदेखि बिरामी परेको बताउनु भएको छ। म केही दिनदेखि बिरामी छु, राष्ट्रपतिको कदममा अहिले टिप्पणी गर्दिन, उपनेता नेमाङले भन्नुभयो। एमाले संसदीय दलका सचेतक शान्ता चौधरी पनि राष्ट्रपतिको निर्णयका सन्दर्भमा नबोल्ने बताउनुहुन्छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ आफूलाई नागरिकता विधेयकमा रहेका विषयहरूमा जानकारी नभएको बताउनुभयो। म प्रदेश सभामा केन्द्रित भएको हुनाले संघीय संसदमा आएको नागरिकता विधेयकका विषयमा म जानकार छैन। प्रतिनिधि सभाका जिम्मेवार नेताहरूलाई फोन गर्नुहोस्, गुरुङले भन्नुभयो। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल एमाले प्रवेश गर्नुहुने भएको छ। खनाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा एमाले प्रवेश गराउनुहुने भएको छ। www.setoparty.com मा प्रकाशित समाचार अनुसार बुधबार ओलीले खनाललाई आफ्नो निवास बालकोटमा भेट्नु भएको थियो। भेटमा खनाललाई अध्यक्ष ओलीले पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिने समेत बताउनु भएको थियो। बारा, पर्सा र काठमाडौँ मध्ये कुनै एक ठाउँबाट खनाललाई उम्मेद्वार बनाउन समेत ओली तयार भएको स्रोतको भनाइ उद्धृत गर्दै सेतोपार्टी.com ले समाचार प्रकाशित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको परिपालना नगरेको भन्दै नेपाल पत्रकार महासङ्घले ध्यानकर्षण भएको जनाएको छ। महासङ्घले मुलुकको संविधानको सबैले अक्षरशः पालना गर्नुपर्ने बताएको छ। महासङ्घले संविधानले निर्दिष्ट गरेको सीमा र मर्यादाभित्र रही सबै पक्षले संवैधानिक व्यवस्थाको पालना गर्नुपर्नेमा जोड दिएको छ। महासङ्घका महासचिव रोशन पुरीद्वारा जारी विज्ञप्तिमा संविधानको मर्म र भावना उच्च कदर गर्दै संवैधानिक सर्वोच्चता कायम गर्ने विषयमा महासङ्घ सधैँ क्रियाशील रहँदै आएको उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने चुनावका लागि निर्वाचन आयोगले आजदेखि अस्थायी मतदाता नामावली सङ्कलन गर्ने भएको छ। अस्थायी मतदाता नामावलीमा समावेश गरिएका मतदाताले प्रतिनिधि सभातर्फको समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र मतदान गर्न पाउने व्यवस्था छ। यस्ता मतदाताले प्रदेश सभातर्फको समानुपातिक निर्वाचन प्रणालीतर्फ भने मतदान गर्न पाउने छैनन्। थुनुवा, कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, सरकारबाट स्वीकृति लिई सञ्चालन भएको वृद्धाश्रममा रहेका व्यक्तिको अस्थायी मतदाता नामावली सङ्कलन गरी मतदान गर्न पाउने व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयकको प्रमाणीकरण रोकिनुको दोष राष्ट्रपतिको मात्रै नभएको निष्कर्ष निकालेको छ। प्रवक्ता तथा महामन्त्री डाक्टर मुकुल ढकालले विज्ञप्ति जारी गर्दै गैर संवैधानिक परिस्थितिको दोष राष्ट्रपतिले मात्र होइन, सांसद र राजनीतिक दलहरूले बोक्नुपर्ने बताउनु भएको छ। विधेयक राष्ट्रहितमा थिएन, तर 5 वर्षसम्म नागरिकता जस्तो विषयमा मौन रहेर अन्तिम समयमा जुन किसिमको हतारो गरियो यो शङ्कास्पद रहेको छ। विज्ञप्तिमा भनिएको छ, यसरी विधेयकलाई चुनावी एजेन्डाका रूपमा प्रयोग गर्नु दूषित राजनीतिक अभ्यास हो। नागरिकता विधेयकका लागि संसदीय समितिमा भएका छलफललाई अर्थहीन बनाएर नयाँ विधेयक ल्याउनु नै गल्तीको सुरुवात भएको पार्टीको निष्कर्ष छ। त्यसपछि सत्तापक्षको बलमिचाइ तथा विपक्षी दलबाट राजनीतिक अभिष्ट पूरा गर्न गरिएको धुर्त्याइले गल्ती थप जटिल भएको हो विज्ञप्तिमा उल्लेख छ। नेपाली कङ्ग्रेसको घोषणापत्र तयारी समितिमा 41 जना सदस्य थप भएका छन्। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा कङ्ग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको घोषणापत्र बनाउँदैछ। हिजो सभापति शेरबहादुर देउवाले घोषणापत्र तयारी समितिमा सहमहामन्त्रीहरू र केन्द्रीय सदस्यहरूलाई मनोनित गर्नुभएको छ। सहमहामन्त्रीहरू फर्मुल्ला मसुर, महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदेम्बे, महेन्द्र यादव, बद्रीप्रसाद पाण्डे, जीवन परियार, मिनबहादुर विश्वकर्मा, किरण यादव, योगेन्द्र चौधरी, मगमती साई, गोविन्दराज, सुशीला भट्ट मिश्र, नानु बास्तोला, अनुराधा कोइराला, मनोहर नारायण श्रेष्ठ, किरण गिरी, विष्णु बिबु घिमिरे, श्रवण मुकारुङ, सोडिम वाग्ले लगायत सदस्य मनोनित हुनुभएको छ। काठमाडौँ महानगरपालिकाले एकैपटक 41वटा ठूला करदातालाई सम्पत्ति र घर बहाल कर तिर्न निर्देशन दिँदै पत्र काटेको छ। बुधबार पत्र लेख्दै महानगरपालिकाले विभिन्न सङ्घ संस्था, व्यक्ति, कम्पनी र सरकारी निकायलाई घरजग्गा सम्पत्तिमा लाग्ने कर र घर बहाल कर तिर्न निर्देशन दिएको छ। बरुड वेब्रिज तथा रञ्जना ट्रेड सेन्टर, वर्ल्ड ट्रेड सेन्टर र सिटिसी मलसम्मलाई एकसाथ पत्र काटिएको हो। 10 दिनभित्र करदाताले ओडा कार्यालयमा पुगेर आफ्नो सम्पत्ति र घर बहाल कर नतिरेमा सरकारी बाँकी सरह असुल उपर गर्ने सूचनामा उल्लेख छ। जय नेपाल हल, हात्तीसार, इम्पेरियल अपार्टमेन्ट, सगरमाथा इन्सुरेन्स, ग्लोबल ट्रेडिङ कन्सन, पूजा इन्टरप्राइजेज, ल्यान्डमार्क होटल, ओसान इन्टरनेसनल कलेज, ओल्ड ट्रेड सेन्टर, सिटिसी मल र एनआरटी क्लबलाई सम्पत्ति कर बुझाउन पत्र काटिएको महानगरपालिकाका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभयो। एलजीका टेलिभिजन एसेम्बलिङ नेपालमै सुरु भएको छ। नेपालमा चौधरी ग्रुपको सीजी इलेक्ट्रोनिक्सले काठमाडौँको सतुङ्गलमा एलजी टेलिभिजनको एसेम्बलिङ प्लान्ट स्थापना गरेर टेलिभिजन एसेम्बलिङ सुरु गरेको हो। एलजी इलेक्ट्रोनिक्स सिङ्गापुरका प्रबन्ध निर्देशक सुन्दे चोनले फ्याक्ट्रीको उद्घाटन गर्नुभएको हो। कोरियाली कम्पनी एलजी इलेक्ट्रोनिक्स इन्क र चौधरी ग्रुपले लामो समयदेखि सहकार्य गर्दै आएका छन्। एलजीको मापदण्ड कायम गरी नेपाली इन्जिनियरलाई तयार पार्न एलजी इन्कबाट निरन्तर पर्यवेक्षण तथा सहयोग प्राप्त हुने समेत चौधरी ग्रुपले जनाएको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसी अनसनकै क्रममा स्वास्थ्य अवस्था बिग्रेपछि बुधबार उपचारका लागि त्रिवी शिक्षण अस्पताल भर्ना हुनुभएको छ। विभिन्न 7 बुधे माग राखी धनगढीमा अनसन सुरु गरेको 10औं दिनमा उहाँ आफ्नै खर्चमा काठमाडौँ आउनु भएको हो। अस्पताल भर्ना भए पनि अनसन जारी रहने सहयोगी डाक्टर अमृत जयसीले बताउनु भयो। सरकारले मङ्गलबार नै नेपाली सेनाको हेलिकप्टरमा उद्धार गरेर काठमाडौँ ल्याउन खोज्दा उहाँले अस्वीकार गर्नुभएको थियो। जयसीका अनुसार डाक्टर केसी आफ्नै खर्चमा 4:45 बजेको फ्लाइटमा गढीबाट काठमाडौँ आइपुग्नु भएको हो। अनसनका क्रममा केसीको स्वास्थ्य स्थिति झन्झन जटिल बनेपछि थप उपचारका लागि काठमाडौँ ल्याउन सरकारले समेत पहल गरेको थियो। स्वास्थ्यमा जटिलता देखिएपछि उहाँलाई सेती अञ्चल अस्पतालले सुविधा सम्पन्न अस्पतालमा लैजान सल्लाह दिएको थियो। अस्पतालले डाक्टर केसीको शरीरमा पोषण तत्त्व र पानीको असन्तुलनले बेहोस हुन सक्ने जोखिम रहेको जनाएको छ। त्यस्तै त्यहाँका चिकित्सकहरूले पेटमा कडा खालको अल्सर भएको आशंका समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले ब्याङ्करले ब्याज बढाउनु स्वाभाविक नभएको बताउनु भएको छ। बुधबार नेपाल र इन्डोनेसिया एक्सपो जानकारी कार्यक्रम पश्चात सञ्चारकर्मीसँग कुराकानी गर्दै वरिष्ठ उपाध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। वाणिज्य ब्याङ्करले ब्याज बढाउँदैमा निक्षेप नबढ्ने उहाँको तर्क थियो। ढकालले कोभिड-19 पछि तरलता अभावको कारण व्यावसायिक गतिविधि बढाउन र उद्योगको क्षमता विस्तार गर्न समेत नसकिएको बताउनु भयो। पछिल्लो समय रेमिटान्स र पर्यटकको क्षेत्रमा भएको सुधारले तरलता अभावमा देखिएको समस्या समाधान गर्न सहयोग पुग्ने विश्वास उहाँले लिनुभयो। हिन्दी संस्करणमा तयार भएको फिल्म प्रेमगीत 3लाई विदेशी फिल्म मान्दै चलचित्र विकास बोर्डले सेन्सरका लागि अनुमति दिएको छ। प्रेमगीत 3का निर्माण पक्षले विदेशी फिल्म सरह 15% कर तिर्ने भएपछि फिल्मलाई सेन्सरको अनुमति दिएको हो। नेपाली फिल्मलाई पनि 15% कर तिर्दा दुःख लागिरहेको छ। तिर्नै पर्ने भएपछि तयार भएका हौं, वितरक मनोज राठीले भन्नुभयो। फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेन र अभिनेता प्रदीप खड्काले नेपाली फिल्मलाई भाषाकै कारण विदेशी मान्यता दिन नहुने भन्दै आपत्ति जनाउँदै आउनु भएको छ। हिन्दी संस्करणको फिल्म प्रेमगीत 3 लाई वितरक र निर्माताले 15% कर तिरेपछि मात्रै फिल्मले सेन्सर अनुमति पाएको छ। फिल्म असोज 7 गतेदेखि देशैभर नेपाली र हिन्दी संस्करणमा प्रदर्शन हुँदैछ।
प्रेम गीत 3 को हिन्दी संस्करण विश्वभरका 1200वटा पर्दाबाट एकसाथ रिलिज हुने भएको छ। नेपालमा भने फिल्म 150 पर्दाबाट प्रदर्शन गर्ने तयारी छ। बलिउड हंगामा.com का अनुसार भारतमा मात्रै 500वटा पर्दाबाट फिल्म रिलिज हुँदैछ। भारतमा मात्र 1.5 करोड भारूको ओपनिङ हुने उक्त न्युज पोर्टलले जनाएको छ। युएई, बेलायत, अमेरिका, क्यानाडा, सिङ्गापुर, मलेसिया, दक्षिण अफ्रिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी, जापान, दक्षिण कोरिया लगायतका मुलुकमा पनि फिल्म एकसाथ रिलिज हुनेछ। विश्वभर ओपनिङ कलेक्सन 5.5 करोड भारू ग्रस हुने जनाइएको छ। प्रेम गीतको निर्माण लागत पनि 11 करोड भारू रहेको उल्लेख छ। यति बेला भारतमा एडभान्स बुकिङ राम्रो रहेको मुम्बईबाट निर्देशक सन्तोष सेनले जानकारी दिनुभयो। जापान सरकारले नेपाललाई 16 अर्ब भन्दा बढी ऋण तथा अनुदान सहायता दिने भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा सहायता उपलब्ध गराउने बारे सम्झौता भएको छ। पूर्वी तराई क्षेत्रमा सिँचाइ प्रणालीको पुनर्स्थापना सुधार आयोजना कार्यान्वयन गर्न जापानी येन 225.60 करोड करिब 2 अर्ब अनुदान सहायता बराबरको सम्झौता भएको हो। सोही अवसरमा शहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयनका लागि जापानी येन 159 करोड अर्थात् करिब 14 अर्ब बराबरको सहुलियतपूर्ण ऋण सहायता उपयोग गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अनुदान सहायता मुख्यतया पूर्वी तराई क्षेत्रमा भरपर्दो र निरन्तर सिँचाइ सुविधाका लागि चन्द्र नहर सिँचाइ प्रणालीको मर्मत सम्भार एवं सुधारका लागि प्रयोग गर्ने अर्थ मन्त्रालयले जनाएको छ। वार्षिक 0.01% ब्याज दर, 30 वर्षको भुक्तानी अवधि र 10 वर्षको ग्रेस अवधि रहेको सहुलियतपूर्ण ऋण काठमाडौँ र पोखरा लगायतका शहरमा प्रसारण चुहावट घटाउन र वितरण प्रणालीको विश्वसनीयता बढाउनका लागि प्रयोग गर्ने मन्त्रालयले जनाएको छ। अब इन्टरनेट सेवा प्रदायकले इन्टरनेट सेवा मात्र दिनुपर्ने भएको छ। सेवा बन्डलिङ गरेर अन्य सेवा बेच्न नपाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले क्रस सब्सिडी हुने गरी अन्य सेवा बन्डलिङ गर्न रोक लगाएको छ। एक सूचना जारी गर्दै प्राधिकरणले अनुमति प्राप्त दूरसञ्चार सेवा प्रदायकले दूरसञ्चार सेवा प्रदान गर्दा प्रतिस्पर्धात्मक वातावरणमा बाधा पुग्ने गरी कुनै पनि कार्य गर्न नपाइने व्यवस्था स्मरण गराएको छ। प्राधिकरणले कतिपय इन्टरनेट सेवा प्रदायकले इन्टरनेट सेवा लगायत अन्य सेवा समेत प्रदान गर्दै आइरहेको र यसरी इन्टरनेट सेवा अन्य सेवाहरू सञ्चालन गर्ने क्रममा इन्टरनेट सेवा, आइपीटिभी सेवा र अप्टिकल नेटवर्क युनिट र राउटरहरूको प्याकेज बनाई केही सेवा निशुल्क समेत प्रदान गर्ने गरी बन्डलिङ गरी प्रचार प्रसार भइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। यसले गर्दा स्वच्छ बजार प्रतिस्पर्धामा गम्भीर असर पुग्न गएको, जसको कारणबाट कम सब्सिडी समेत हुने भएकाले विद्यमान कानुनी व्यवस्था विपरीत बन्डलिङ जस्ता गैर कानुनी कार्य नगराउन सरकारवाला तथा सम्बन्धित सबै दूरसञ्चार सेवा प्रदायकलाई यसै सूचनाद्वारा जानकारी गराइन्छ, प्राधिकरणले सूचनामा भनेको छ। चालु आर्थिक वर्ष 2079-80 अर्थात् सन् 2023मा नेपालको आर्थिक वृद्धि दर 4.7% मा सीमित हुने एसियाली विकास ब्याङ्क एडिबीले प्रक्षेपण गरेको छ। एडिबीले गत अप्रिलमा 5% को आर्थिक वृद्धि दर प्राप्त हुने अनुमान गरेको थियो। सन् 2022मा 5.8% रहेको आर्थिक वृद्धि दर 2023मा केही सङ्कुचन आउने अनुमान एडिबीले गरेको हो। यसो हुनुमा सरकारले अहिले लिएका नीतिहरू मुख्य कारण हुने एडिबीको विश्लेषण छ। सरकारले आयातमा अङ्कुश लगाइरहेको छ, यसले अर्थतन्त्रको विस्तारमा नकारात्मक असर पुग्ने एडिबीका कन्ट्री निर्देशकले बताएका छन्। एडिबीले बुधबार एसियन डेभलपमेन्ट आउटलुक 2022 सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। यस वर्ष सरकारले 8% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। आयात प्रतिस्थापनका कारण चालिएका कदमले घरेलु उत्पादन र उपयोगमा समेत असर गर्ने एडिबीको भनाइ छ। कोभिड-19 महामारीका असरका बावजुद पछिल्लो समय डेङ्गु ज्वरोको तीव्र फैलावट, प्राकृतिक प्रकोप र भूराजनीतिक उथलपुथलबाट समेत नेपालको आर्थिक वृद्धिमा असर पुग्ने एडिबीको भनाइ छ। सामान्य मनसुनका कारण कृषिको वृद्धि दर राम्रो हुने सम्भावना छ, तर यसमा मलको अभावले धानको उत्पादनमा भने प्रतिकूल असर पर्न जाने अनुमान गरिएको छ। अब एउटा अन्तर्राष्ट्रिय खेल प्रसङ्ग। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले साफ महिला च्याम्पियनसिप विजेता बङ्गलादेशकी गोलकिपर रूपना चकमालाई नयाँ घर बनाइदिन निर्देशन दिएकी छन्। सोमबार सम्पन्न 6औं संस्करणको साफ महिला च्याम्पियनसिप खेलमा उत्कृष्ट गोलकिपरको उपाधि उनले जितेकी थिइन्। बङ्गलादेश महिला टोलीको सफलतापछि रङ्गामाटाकी डेपुटी कमिसनर मोहम्मद मिजानुर रहमानले रूपना र ऋतु पोर्नाको घरमा मिठाई, फलफुल र फुल लिएर गएका थिए। रूपना चकमाको जीर्ण घरको तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिइरहेका बेला अमेरिकाबाट प्रधानमन्त्रीको ध्यानाकर्षण भयो र नयाँ घर बनाउन निर्देशन दिइन्। उनका प्रेस सचिवका अनुसार उनले रूपनाको परिवारलाई घर बनाउन अमेरिकाबाट निर्देशन दिएको बताए। डीसीले गोलकिपर रूपना र अर्की खेलाडी ऋतु पोर्नाको परिवारलाई आर्थिक सहायता स्वरूप 1.5 लाख टाकाको चेक समेत हस्तान्तरण गरेका छन्।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा डेङ्गु ज्वरोको फैलावट लगातार बढिरहेको छ। यो महिना देशको दक्षिणी प्रान्त सिन्धमा हालसम्म डेङ्गु संक्रमणको कारण 27 जना बिरामीको मृत्यु भएको प्रान्तीय स्वास्थ्य विभागले जनाएको छ। यस संक्रमणको कारण मृत्यु भएका सबै सिन्ध प्रान्तको प्रान्तीय राजधानी अर्थात् देशको सबैभन्दा ठूलो सहर कराँचीमा भएको बताइएको छ। पछिल्लो 24 घण्टामा सिन्ध प्रान्तमा कुल 353 जना नयाँ संक्रमित भएको विभागले मङ्गलबार साँझ जानकारी दिएको छ। सेप्टेम्बरमा बिरामीको संख्या 3594 पुगेको छ। वर्षभरि कुल बिरामीको संख्या 6163 पुगेको छ। उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तमा पछिल्लो 24 घण्टामा 284 लाई डेङ्गु संक्रमण भएको प्रान्तीय स्वास्थ्य विभागले जनाएको छ। यस वर्ष खैबर पख्तुनख्वा प्रान्तमा 1739 सक्रिय संक्रमितको संख्या रहेको छ। कुल संक्रमितको संख्या 5264 पुगेको छ। यस वर्ष पूर्वी पन्जाब प्रान्तमा पछिल्लो 24 घण्टामा 215 संक्रमित भएको प्रान्तीय स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। एकजना जापानी पुरुषले देशको प्रधानमन्त्री कार्यालय अगाडि आत्मदाहको प्रयास गरेका छन्। जापानी सरकारी टेलिभिजन NHKले 70 वर्षमाथिका ती व्यक्तिलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। हिजो बिहान 7 बजे अघि एकजना पुरुष देशको क्याबिनेट अफिस बाहिर जलेको सुनेको छु। प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको बारे पनि म अवगत छु। जापान सरकारका मुख्य क्याबिनेट सचिवले भने अग्निदह गर्ने व्यक्तिले पूर्व प्रधानमन्त्री सिन्जो आबेको सरकारी अन्त्येष्टिको योजनाको विरोधमा उक्त कार्य गरेको बताएको आसाही टेलिभिजनले बताएको छ। प्रहरीले CCTV क्यामेरा र प्रत्यक्षदर्शीबाट घटनाको प्रमाण जुटाइरहेको छ। जापानको इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहेका सिन्जो आबे सन् 2006 देखि 2007 मा पहिलो पटक र सन् 2012 देखि 2020 सम्म शासनमा रहेका थिए। उनले सन् 2020 मा कमजोर स्वास्थ्यको कारण राजीनामा दिएका थिए, तर यही वर्ष 67 वर्षको उमेरमा एकजना बन्दुकधारीले उनको हत्या गरिदिएका थिए। गोली प्रहार हुँदा आबे राजनीतिक भाषण गरिरहेका थिए। जापान सरकारले आबेको सम्झनामा सेप्टेम्बर 27 मा राजकीय अन्त्येष्टि कार्यक्रम गर्दैछ। यसमा झन्डै 1.2 करोड डलर लाग्ने प्रक्षेपण छ। खर्च मुख्यतया विदेशी पाहुनाहरूको सुरक्षा र स्वागत सत्कारमा खर्च हुनेछ। आबेको अन्तिम संस्कार उनको परिवारले जुलाई 15 मा गरिसकेका छन्। जापानको सरकारले आबेलाई अब राजकीय सम्मानसहित अन्तिम विदाई गर्नेछ। आबेलाई प्रतीकात्मक रूपमा विदाई गरिनेछ। आबेको निजी अन्त्येष्टिमा राष्ट्र अध्यक्ष समावेश हुन नपाएका कारण प्रतीकात्मक विदाईको आयोजना गर्न लागि हो, तर देशभित्र ठूलो जमातले अन्त्येष्टिको विरोध गरिरहेका छन्। आलोचकहरूमध्ये केहीले राज्य कोषको फजुल खर्चमा विरोध जनाएका छन्। अन्य आलोचकले भने आबे विभाजित राजनीतिज्ञ भएकाले उनको सम्मानमा राज्य कोष प्रयोग गर्न नहुने तर्क गरिरहेका छन्। जापानमा राजकीय अन्त्येष्टि विशेषतः शाही परिवारका सदस्यलाई मात्र गरिन्छ। सन् 1967 मा एक पटकका लागि मात्र प्रधानमन्त्री शिगेरु यसुदाको अन्त्येष्टि पूर्णतः राज्य खर्चमा गरिएको थियो। रुसी नियन्त्रणमा रहेका पूर्वी युक्रेनका 4वटा क्षेत्रले रुसमा गाभिने सम्बन्धमा जन्म सङ्ग्रह गर्ने घोषणा गरेका छन्। यो घोषणाले 4 क्षेत्रहरूलाई रुसमा गाभ्ने बाटो खोल्ने उल्लेख गरिएको छ। रुसी नियन्त्रणमा रहेका दोनेस्क र लुहान्स्क क्षेत्रका अधिकारीहरूले सेप्टेम्बर 23 देखि 27 सम्म मतदान आयोजना गर्ने बताएका छन्। यी क्षेत्रलाई रुसी फौजले युक्रेनमा आक्रमण गर्नु 3 दिन पहिले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्वतन्त्र घोषणा गरेका थिए। त्यस्तै रुसी नियन्त्रणमा रहेका खोर्सेन र ज्यापोरिज्मामा रुसले तोकेका अधिकारीहरूले पनि जन्म सङ्ग्रह घोषणा गरेका छन्। उता युक्रेनका विदेश मन्त्रीले नक्कली जन्म सङ्ग्रहले केही पनि परिवर्तन गर्न नसक्ने बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा रगत बढाउने घरेलु उपायहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कामको चटारोमा हामी हाम्रो स्वास्थ्यको उचित रेखदेख गर्न सकिरहेका छैनौँ। विशेष गरी थकान कमजोरीले गर्दा हाम्रो अनुहार पनि पहेँलो रगत नभएको जस्तो देखिन्छ। तर ख्याल गर्नुहोस्, तपाईँको रगत कम भइसकेको त छैन। थाक्नु, कमजोरी हुनु, अनुहारको रङ पहेँलो, फुङ्ग उडेको जस्तो हुनु अनि हातखुट्टा सुनिनु जस्ता लक्षण रक्त कमी अर्थात् रक्त अल्पताको हो। शरीरमा होमोग्लोबिन कम हुने मान्छेलाई रक्त अल्पता हुन्छ। शरीरमा रगत बगाउने 7 घरेलु उपाय जान्नुहोस्। 1 घरको करेसा बारीमा पाइने पालक, बेथेको साग, केराउ, हरियो धनिया, गोलबेडा नियमित रूपमा खानाले शरीरमा रगतको मात्रा बढ्छ। पाकेको आँप दुधसँग खानाले रगत बढ्छ। रगत बढाउने खाना जस्तै गहुँ, चना, मुगीको दाल पनि धेरै उपयोगी हुन्छ। लसुन खानाले पनि शरीरमा होमोग्लोबिन कम हुन दिँदैन। त्यस्तै एलोभेराको जुस नियमित रूपमा खानुपर्छ। यसले शरीरमा रगत बढाउन ठूलो भूमिका खेल्छ। अमला अर्थात् यसको जुस खानाले पनि रगत बढ्दछ। अनार र लौकाको जुस खानाले पनि रगतमा होमोग्लोबिनको मात्रा बढ्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।